नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आजको कक्षामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आज हामी कक्षा 6 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ 5 को पाठ 5 को सन्दर्भमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको हाम्रो पाठ शीर्षक रहेको छ विक्रम सम्वत 2007 सालदेखि हालसम्मका राजनीतिक घटनाक्रम। भाइ बहिनीहरू, हाम्रो देशमा 2007 सालदेखि हालसम्म के कस्ता राजनीतिक घटनाहरू घटे, कस्ता राजनीतिक क्रियाकलापहरू भए, त्यसको सन्दर्भमा छलफल गर्नेछौँ र विशेष गरी 2007 सालदेखि अहिलेसम्मको राजनीतिक घटनाक्रमहरूलाई हामी 3 भागमा छलफल गर्नेछौँ। पहिलो भागमा विक्रम सम्वत 2007 सालदेखि विक्रम सम्वत 2017 सालसम्मको मुख्य राजनीतिक घटनाक्रमहरूको बारेमा छलफल गर्नेछौँ। त्यसै गरी 2017 सालदेखि विक्रम सम्वत 2046 सालसम्मको राजनीतिक घटनाक्रमहरूको बारेमा छलफल गर्नेछौँ र अन्त्यमा विक्रम सम्वत 2046 सालदेखि हालसम्मका मुख्य राजनीतिक घटनाक्रमको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, अब तपाईहरू सबैजना तयार हुनुहुन्छ हैन त? ल ठिक छ, त्यसो भए आज हामी अब हाम्रो विषयवस्तुतर्फ लाग्दैछौँ। आजको विषयवस्तुको बारेमा छलफल गर्न गइराखेका छौँ। भाइ बहिनीहरू, सबभन्दा पहिला पाठ 5 को बारेमा छलफल गर्नुभन्दा अगाडि एकछिन हामी पाठ 4 को बारेमा, यसभन्दा अघिल्लो पाठ 4 राणा शासनको बारेमा संक्षेपमा छलफल गर्छौँ। भाइ बहिनीहरूले पनि पाठ 4 को बारेमा छलफल गरिसक्नु भएको छ अघिल्लो कक्षामा, तैपनि यस सन्दर्भमा छोटो छलफल गर्दैछौँ। भाइ बहिनीहरू, यो स्क्रिनमा देखाइएको तस्विरलाई हेर्नुहोस् त, कसका तस्विरहरू होलान्? हो, तपाईहरूले जुन अनुमान गर्नुभयो हैन, तपाईहरूको अनुमान पक्कै पनि सही होला। वास्तवमा पहिलो हाम्रो देब्रेपट्टिको रहेको तस्विर भनेको जङ्गबहादुर राणाको हो र दोस्रो तस्विर मोहन शमशेरको हो है। अब यहाँ जङ्गबहादुरतिर हामी हेर्न सक्छौँ। भाइ बहिनीहरू, यहाँ विक्रम सम्वत 1903 लेखिएको छ। त्यसै गरी मोहन शमशेरतर्फ विक्रम सम्वत 2007 साल फाल्गुन 7 गते लेखिएको छ। भाइ बहिनीहरूले अब अनुमान गर्न सक्नुहुन्छ यसले के भन्न खोजेको होला? एकचोटि सोच्नुहोस् त। हो, तपाईहरूको सोचाइ ठिक होला। वास्तवमा नेपालमा विक्रम सम्वत 1903 मा राणा शासन सुरु भएको थियो र राणा शासनको पहिलो प्रधानमन्त्री भनेको जङ्गबहादुर राणा हुन् र यो शासन व्यवस्था विक्रम सम्वत 2007 साल फाल्गुन 7 गते अन्त्य भएको थियो र यस राणा शासनका अन्तिम प्रधानमन्त्री को हुन् त? हो, मोहन शमशेर हुन्। भन्नाले यो राणा शासनकाल करिब 104 वर्षसम्म चलेको थियो। भाइ बहिनीहरू, यसरी हाम्रो देशमा 1903 देखि 2007 सालसम्म एक किसिमको शासन व्यवस्था थियो, राणा शासनकाल। यस शासनकालमा राणा परिवारमा जन्मेका व्यक्तिहरू मात्रै देशका प्रधानमन्त्री हुने व्यवस्था रहेको थियो। भाइ बहिनीहरू, अब 2007 साल फाल्गुन 7 गतेबाट यो व्यवस्थाको अन्त्य भइसकेपछि नयाँ व्यवस्था सुरु भयो र त्यो नयाँ व्यवस्था 2007 सालदेखि 17 सालसम्म रहेको थियो। अब भाइ बहिनीहरू,
विक्रम सम्वत यो 2007 सालदेखि विक्रम सम्वत 2017 सालका बीचमा के कस्ता राजनीतिक घटनाक्रमहरू घटे त्यसको बारेमा अब हामी संक्षेपमा छलफल गर्दैछौँ। भाइ बहिनीहरू हेर्नुहोस् त यो फोटो कसको होला हेर्नुहोस् त। तपाईहरूले किताबमा टेलिभिजनमा पनि हेर्नुभएको हुनसक्छ, अनुमान गर्नुहोस् त। हो, यो तस्बिर भनेको राजा त्रिभुवनको हो। भाइ बहिनीहरू हामीले अघिल्लो स्लाइडमा पनि छलफल गरिसकेका छौँ। विक्रम सम्वत 2007 साल फाल्गुन 7 गते राणा शासनको अन्त्य भएको थियो र त्यो राणा शासन कसरी अन्त्य भयो त भन्दाखेरि राजा त्रिभुवनबाट त्यो दिन शाही घोषणा भएको थियो। राजा राणा र नेपाली काङ्ग्रेसको बीचमा सम्झौता भइसकेपछि राजा त्रिभुवनबाट एउटा घोषणा भयो र त्यो घोषणाअनुसार के भयो भने नेपालमा जुन चलिराखेको राणा शासन थियो त्यो राणा शासन अन्त्य भएको र प्रजातन्त्र स्थापना भएको घोषणा भयो राजा त्रिभुवनबाट। हो, यस घोषणाबाट के भयो त 104 वर्ष लामो राणा शासनको अन्त्य भयो र नेपालमा प्रजातन्त्रको स्थापना भयो। भाइ बहिनीहरू अब यो प्रजातन्त्र भनेको के होला सुन्नुभएको छ छैन है? ल ठिक छ है, यहाँ हेर्नुहोस् त एकचोटि बोर्डमा प्रजातन्त्र यसको अर्थ के हो भने जनताको शासन। भाइ बहिनीहरू जहाँ जनताले शासन गर्छन्, जनताको शासन व्यवस्था हुन्छ, त्यस्तो व्यवस्थालाई हामी के भन्दछौँ त प्रजातन्त्र हो। राणा शासन अन्त्य भएपछि नेपालमा प्रजातन्त्र लागू भयो। भाइ बहिनीहरू त्यसपछि अब हामी अर्को घटना हेर्न सक्छौँ। हेर्नुहोस् त तस्बिरमा के कुरो देखाइएको होला अनुमान गर्नुहोस् त। हो, तपाईहरूले अनुमान गर्नुभएको कुरो सही हो। आम निर्वाचन हुँदैछ, यसमा मतदाताहरूले योग्य मतदाताहरूले मतदान गर्दैछन् है। र यो आम निर्वाचन नेपालको इतिहासमा पहिलो पटक भएको हो र त्यो डेट भनेको विक्रम सम्वत 2015 साल फाल्गुन 7 गतेको हो। भाइ बहिनीहरू यसमा संसदको लागि नेपालमा पहिलो पटक आम निर्वाचन भएको। भाइ बहिनीहरूलाई आम निर्वाचन भनेको के हो थाहा छ छैन है? ल हेर्नुहोस् है, म यहाँ यो पेपर मार्फत देखाउँदैछु, चार्ट पेपर मार्फत। हेर्नुहोस् त भाइ बहिनीहरू के लेखा छ यहाँ। आम निर्वाचन भनेको के हो भन्दाखेरि जनताले आफ्नो प्रतिनिधि आफैले छनौट गर्न देशैभरि सञ्चालन हुने चुनाव हो। भन्नाले देशभरि चुनाव हुन्छ, जनताले आफूलाई मन परेको प्रतिनिधि वा नेता छान्ने काम गर्छ, यसलाई आम निर्वाचन भनिन्छ। भाइ बहिनीहरूले अब आम निर्वाचन के हो भन्ने कुरो प्रष्ट बुझिसक्नु भएको होला हैन त? ल अब अगाडि बढौँ है त। त्यसपछि के भयो होला त भाइ बहिनीहरू, यसो अनुमान गर्नुहोस् त। ल यो फोटो हेर्नुहोस् त, कसको होला यो फोटो चिन्नुहोस् त एकचोटि, यो तस्बिर कसको होला? हो, विश्वेश्वर प्रसाद कोइरालाको। भाइ बहिनीहरू अब 15मा चुनाव भयो होइन, अनि 16मा विक्रम सम्वत 2016 साल जेठ 13 गते विश्वेश्वर प्रसाद कोइराला के भयो त नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री हुनुभयो। जननिर्वाचित भनेको के होला भाइ बहिनीहरू? जन भनेको जनता, निर्वाचित भनेको चुन्ने काम गरे है। के भयो भने देशमा निर्वाचन भयो, जनताले आफ्ना प्रतिनिधि छनौट गरे र जितेका प्रतिनिधिहरूको बिचमा फेरि चुनाव भयो, अनि ती प्रतिनिधिहरूले फेरि प्रधानमन्त्रीका रूपमा बिपी कोइरालालाई चुने, छनौट गरे। त्यसैले बिपी कोइरालालाई, विश्वेश्वर प्रसाद कोइरालालाई
नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री पनि भनिन्छ भाइ बहिनीहरू। अब यो पनि प्रष्ट भयो भाइ बहिनीहरू, यो डेटमा कुन घटना घटेको थियो भनेर, हैन? ल भाइ बहिनीहरू, अब अर्को घटना हेरौँ है त। यहाँ हेर्नुहोस् त, यो तस्बिर कसको होला चिन्नुहुन्छ? चिन्नु भएन है? ल ठिक छ, यहाँ हेर्नुहोस् त, यो तस्बिर राजा महेन्द्रको हो र विक्रम सम्वत 2017 साल पुस 1 गतेको घटना हो। योभन्दा अगाडि के थियो त? बिपी विश्वेश्वर प्रसाद कोइराला जननिर्वाचित प्रधानमन्त्री हुनुभयो। त्यतिखेर के थियो? प्रजातान्त्रिक सिस्टम थियो, हैन? जनताका छोरा प्रधानमन्त्री हुन पाउने व्यवस्था थियो। तर राजा महेन्द्रलाई प्रजातान्त्रिक शासन व्यवस्था मन पर्दैन थियो। त्यसैले 2017 साल पुस 1 गते राजा महेन्द्रले के गरे त भन्दाखेरि नेपालको प्रथम जननिर्वाचित सरकारलाई अपदस्थ गरे। अर्थात् विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएको सरकारलाई राजा महेन्द्रले विघटन गरिदिए। नेताहरूलाई धरपकड गर्न थाले, थुन्न थाले र प्रजातान्त्रिक जुन व्यवस्था थियो नेपालमा त्यसलाई अन्त्य गरिदिनु भयो। यसरी के भयो त? 2007 सालमा जुन प्रजातन्त्र आएको थियो त्यो प्रजातन्त्रको अन्त्य भयो। प्रजातान्त्रिक शासन व्यवस्थाको अन्त्य भएको यो दिन हो, 2017 साल पुस 1 गते। भाइ बहिनीहरू, यो दिन घटेको घटना पनि थाहा पाउनुभयो। त्यसपछि के भयो होला त? हो, हामीले अघि हेऱ्यौँ 7 सालमा प्रजातन्त्र आयो, 17 सालमा प्रजातन्त्रको अन्त्य भयो। त्यसैले हामीले 7 देखि 17 सालसम्मको राजनीतिक घटनाक्रम हेऱ्यौँ। भाइ बहिनीहरू, यो एउटा भाग हामीले हेऱ्यौँ 7 देखि 17 सालसम्मको। र यो प्रजातन्त्रको अन्त्य भएपछि के भयो त? निर्दलीय पञ्चायती व्यवस्था लागू भयो। अब निर्दलीय भनेको के होला त भाइ बहिनीहरू? निर्दलीय निर्दलीयको हुन्छ दल बिनाको। दल बिनाको अनि व्यवस्था भनेको व्यवस्था हो, शासन व्यवस्था हो। अर्थात् दल बिनाको शासन व्यवस्था नेपालमा लागू भयो, जसलाई पञ्चायती व्यवस्था भन्यो। राजाले ल्याएको शासन व्यवस्था हो यो भाइ बहिनीहरू। अनि यसरी प्रजातन्त्रको अन्त्य भएर नेपालमा पञ्चायती शासन व्यवस्था सुरु भयो। यसरी भाइ बहिनीहरू, हामी हेर्न सक्छौँ संक्षेपमा 2007 साल फाल्गुन 7 गते नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। अनि 2015 साल फाल्गुन 7 गते हाम्रो देश नेपालमा पहिलोपटक संसदको लागि आम निर्वाचन भएको थियो। अनि 2016 साल जेठ 13 गते विश्वेश्वर प्रसाद कोइराला नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री हुनुभएको थियो। अनि 2017 साल पुस 1 गते के भयो त? प्रजातन्त्रको अन्त्य भयो र नेपालमा निर्दलीय पञ्चायती व्यवस्था लागू भएको थियो। भाइ बहिनीहरू, अब हामी दोस्रो भाग हेर्छौँ। 2017 साल विक्रम सम्वत 2017 सालदेखि 2046 सालसम्मका मुख्य राजनीतिक घटनाक्रम। अब हेरौँ है भाइ बहिनीहरू, के घटे त राजनीतिक घटनाक्रमहरू। अब हेरौँ है त। ल हेर्नुहोस् त, यहाँ यो तस्बिरले के देखाइरहेछ यहाँ अनुमान गर्नुहोस् त। हो, यहाँ नेपाली जनता र विभिन्न पार्टीका मानिसहरूले पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलन गरिराखेको देखिन्छ। त्यसै गरी यहाँ हामी हेर्न सक्छौँ विद्यार्थीहरू यो दाहिनेपट्टिको नेपालको झन्डा बोकेका, हैन, यो नारा जुलुस भइराखेको अवस्था छ। विद्यार्थी आन्दोलन हो। अनि पार्टीहरूद्वारा र विद्यार्थीहरूद्वारा आन्दोलन सुरु भयो पञ्चायती व्यवस्थाको विरुद्धमा। त्यसपछि के भयो? देशको अवस्था बिग्रिँदै गएपछि विक्रम सम्वत 2036 साल जेठ 10 गते राजा वीरेन्द्रबाट एउटा घोषणा भयो।
त्यो घोषणा के हो भने अब नेपालमा पञ्चायती व्यवस्था चाहिन्छ वा बहुदलीय व्यवस्था चाहिन्छ वा प्रजातान्त्रिक शासन व्यवस्था चाहिन्छ भन्ने सन्दर्भमा अब जनताको मत बुझ्नु पर्यो भनेर के भयो त जनमत सङ्ग्रहको घोषणा भएको। भाइ बहिनीहरूलाई जनमत सङ्ग्रह भनेको थाहा छ? छैन है। ल यहाँ हेर्नुहोस् है, जन भनेको जनता है, मत भनेको विचार, विचार र सङ्ग्रह भनेको सङ्कलन, सङ्कलन गर्ने है। भाइ बहिनीहरू, जन भनेको जनता, मत भनेको विचार र सङ्ग्रह भनेको सङ्कलन गर्ने, अर्थात् देशभरिबाट योग्य उम्मेदवार, योग्य जनताबाट है यो पञ्चायती व्यवस्था सम्बन्धी मुद्दामा जनताको विचार सङ्कलन गर्ने यो कार्यक्रम हो जनमत सङ्ग्रह। अर्थात् जनताको विचार सङ्कलन गर्ने कार्य नै के हो त जनमत सङ्ग्रह हो। भाइ बहिनीहरू, जनमत सङ्ग्रहको पनि अर्थ बुझ्नुभयो होला होइन त? ल ठिक छ है। अब यसरी जनमत सङ्ग्रहको घोषणा भयो। अनि घोषणा भइसकेपछि के भयो त अब हेर्नुहोस् त यहाँ तस्विरमा, यहाँ नेपाली जनता लाइनमा बसेका छन् के का लागि त? हेर्नुहोस् है, जनमत सङ्ग्रहका लागि। अब यो जनमत सङ्ग्रह कहिले भयो त? 36 सालमा त जन्म सङ्ग्रह गर्ने घोषणा भयो। अनि 37 साल वैशाख 20 गते नेपालमा जनमत सङ्ग्रह भयो। अब यसमा दुईटा विकल्प दिएको थियो है। के त? के विकल्प थिए त? एउटा राजाले प्रस्ताव ल्याएको है विकल्प सुधारिएको पञ्चायती व्यवस्था, अर्थात् पहिलेको जुन पञ्चायती व्यवस्था छ त्यसमा सुधार गर्ने र पञ्चायती व्यवस्थालाई नै राख्ने। जनताको माग थियो बहुदलीय व्यवस्था। भाइ बहिनीहरू, बहुदलीयको अर्थ थाहा छ? थाहा भएन है। यहाँ बहुको अर्थ धेरै र दलीय भनेको यो दल, राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू, अर्थात् देशमा राजनीतिक पार्टीहरू हुने र राजनीतिक पार्टीको मार्फत जनताले देशमा शासन गर्ने व्यवस्था हो। यसरी जनताले बहुदलीय व्यवस्था माग गरेका थिए। यसैको लागि यो दुईटा विषयमा के भयो त जनमत सङ्ग्रह भयो। उदाहरणको लागि हेर्न सक्नुहुन्छ यहाँ है। यसरी एउटा विकल्प थियो सुधारिएको पञ्चायती व्यवस्था र अर्को बहुदलीय व्यवस्था। जो मानिसले बहुदलीय व्यवस्था मन पराउँथे उहाँहरूले यस्तो बहुदलीय व्यवस्थाको कोठामा टिक लगाउनुहुन्थ्यो, आफ्नो विचारको लागि सङ्केत गर्नुहुन्थ्यो। कसैलाई अब सुधारिएको पञ्चायती व्यवस्था पनि मन पर्या होला भने पञ्चायती व्यवस्था मन पर्नेले पञ्चायती व्यवस्था कोठामा टिक लगाउँथे। हो यसरी मानिसहरूले आफ्ना विचार व्यक्त गरे। सबै विचार सङ्कलन गर्दाखेरि अन्तमा के भयो त सुधारिएकै पञ्चायती व्यवस्थाको पक्षमा के जनमत प्राप्त भयो। अर्थात् धेरैजसो मानिसले सुधारिएको पञ्चायती व्यवस्थालाई मन पराए र फेरि पञ्चायती व्यवस्था कायम भयो। यसरी भाइ बहिनीहरू, पञ्चायती व्यवस्था लागू भइसकेपछि धेरैजसो नेपाली जनता, राजनीतिक दललाई यो कुरा मन परेको थिएन। फेरि के भयो त राजाको विरुद्धमा, पञ्चायती शासनको विरुद्धमा हैन, फेरि देशमा अब के भयो त हेर्नुहोस् त, तस्बिर आफै बोल्छ हैन। हेर्नुहोस् त के भएको छ। हो देशभरि नारा जुलुस हुन थाले हैन, आन्दोलन हुन थाले, सुरक्षाकर्मी र आन्दोलनकारीको बिचमा झडप हुन थाल्यो है। हो यसबाट के भयो त यतिखेर विक्रम सम्वत 2046 साल फाल्गुन 7 गतेका दिनबाट यो आन्दोलन सुरु भयो पञ्चायती व्यवस्थाको विरुद्धमा। र यो आन्दोलनमा को सहभागी भए त? मुख्य रूपमा पार्टीगत रूपमा एउटा नेपाली काङ्ग्रेस है, एउटा नेपाली काङ्ग्रेस पार्टी हो, राजनीतिक पार्टी। अनि अर्को के भन्यो त
संयुक्त वाम मोर्चा, वाम भनेको थाहा छ भाइ बहिनीहरूलाई? कम्युनिस्ट पार्टी हो है। कम्युनिस्ट पार्टीलाई वाम पनि भनिन्छ। नेपालमा त्यतिखेर साना ठुला गरेर थुप्रै कम्युनिस्ट पार्टीहरू थिए। ती सबै कम्युनिस्ट पार्टीहरू मिलेर एउटा ग्रुप बनाए है, हो त्यसलाई संयुक्त वाम मोर्चा भन्यो। एउटा कम्युनिस्टको गुट भयो, अर्को नेपाली काङ्ग्रेसको। यसरी दुईटै पार्टी मिलेर अनि आम नागरिकहरू मिलेर पञ्चायती व्यवस्थाको विरुद्धमा जनआन्दोलन, जन भनेको जनता, आन्दोलन भनेको विरोध गर्ने, जनताहरू मिलेर पञ्चायती व्यवस्थाको विरोध गर्न थाले, आन्दोलन गर्न थाले। त्यसपछि के भयो त भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त अब। हो, अब यहाँ हेर्न सक्नुहुन्छ है, यो को होला त? यहाँ हेर्नुहोस् त, यो देब्रेपट्टिको हो राजा वीरेन्द्र हुन् है। राजा वीरेन्द्रले देशको परिस्थिति बिग्रदै गएको देखेर है के गरे त 2046 साल चैत्र 26 गते एउटा घोषणा गर्नुभयो। के घोषणा गर्नुभयो भने 17 सालदेखि 46 सालसम्म करिब 30 वर्षको जुन पञ्चायती व्यवस्था थियो, निर्दलीय व्यवस्था थियो, त्यो अन्त्य भयो र अब हाम्रो देशमा फेरि बहुदलीय व्यवस्था लागू हुन्छ भन्ने कुरा घोषणा गर्नुभयो। अर्थात् 7 सालमा आएको प्रजातन्त्र 17 सालमा खोसियो। त्यो खोसिएको प्रजातन्त्र फेरि के भयो त 46 साल चैत्र 26 गतेको घोषणाबाट हाम्रो देशमा फेरि के भयो त बहुदलीय व्यवस्थाको स्थापना भयो। अर्थात् फेरि प्रजातान्त्रिक शासन व्यवस्था लागू भयो भाइ बहिनीहरू। र यहाँ दायाँतिरको तस्विर हेर्न सक्नुहुन्छ, जब राजाबाट घोषणा भयो अनि बहुदलीय व्यवस्था लागू हुने घोषणा भयो, त्यसको खुसियालीमा नेपाली जनता सडकमा आए, जुलुस निकाले, खुसियालीको र्याली निकालेको हो भाइ बहिनीहरू। यसरी के भयो त 17 सालदेखि 46 सालसम्मको एउटा एक किसिमको राजनीतिक व्यवस्था हो, त्यो भनेको पञ्चायती व्यवस्था। भाइ बहिनीहरू 17 देखि विक्रम सम्वत 2017 सालदेखि विक्रम सम्वत 2046 सालसम्म चलेको पञ्चायती व्यवस्थाको अन्त्य भयो। यसरी 17 देखि 46 सालसम्म विभिन्न किसिमका राजनीतिक घटनाक्रमहरू घटे। हामीले अहिले विक्रम सम्वत 2007 सालदेखि 2046 सालसम्मको राजनीतिक घटनाक्रमका बारेमा छलफल गऱ्यौँ। यसै सन्दर्भमा अब भाइ बहिनीहरूको लागि क्विज प्रश्नहरू, विकल्पसहितको प्रश्नहरू यहाँ आउँदैछ। भाइ बहिनीहरूले सही उत्तर छान्ने प्रयास गर्नुहोला है त। ल हेर्नुहोस् त, यहाँ के भनेको छ माथि, सही उत्तरमा टिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर 1 छ है, ध्यान दिएर हेर्नुहोला है भाइ बहिनीहरू। हामीले छलफल गरिसकेको आधारमा नेपालमा राणा शासनको अन्त्य कहिले भयो? यहाँ 4 वटा विकल्प छ। 2007 साल फाल्गुन 7 गते, 2007 फाल्गुन 8 गते, 2007 फाल्गुन 9 र 2007 फाल्गुन 10। ल यसको सही आन्सर के होला, उत्तर के होला, अनुमान गर्नुहोस् त। हो, यसको सही उत्तर 2007 साल फाल्गुन 7 गते हो। त्यसै गरी दोस्रो प्रश्न है भाइ बहिनीहरू, ध्यान दिनुहोस् फेरि। पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन् है, चुनिएर आउने है, हो को होला त? यहाँ हेर्नुहोस् त, यहाँ 4 वटा विकल्प दिएको छ। गिरिजा प्रसाद कोइराला, मातृका प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई र विश्वेश्वर प्रसाद कोइराला हो। तपाईँहरूले गेस गरिसक्नु भएको होला, पक्कै पनि यसको सही एन्सर भनेको विश्वेश्वर प्रसाद कोइराला। त्यसै गरी अर्को पनि छ भाइ बहिनीहरू, यहाँ हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 हेर्नुहोस् त, नेपालमा जनमत सङ्ग्रह कहिले सम्पन्न भएको थियो? भर्खर अघि हामीले छलफल गरेका थियौँ होइन। हो, यसको सही उत्तर तपाईँहरूले अनुमान गरिसक्नु भएको होला। यसको सही उत्तर हो 2037 साल वैशाख 20 हो है। त्यसै गरी अर्को 4 नम्बर प्रश्न हेर्नुहोस् त, नेपालमा पहिलोपटक आम निर्वाचन कहिले भएको थियो? हो, तपाईँहरूले यो पनि गेस गरिसक्नु भएको होला, अनुमान गरिसक्नु भएको होला। वास्तवमा यसको सही उत्तर भनेको 2015 साल फाल्गुन 7 गते हो। भाइ बहिनीहरू, अहिलेसम्म हामीले 7 देखि 46 सालसम्मका राजनीतिक घटनाक्रम हेऱ्यौँ। अब हामी तेस्रो भागमा प्रवेश गर्दैछौँ भाइ बहिनीहरू। अब भनेको नेपालको राजनीतिक घटनाक्रमहरू
विक्रम सम्वत 2046 सालदेखि अहिलेसम्मका मुख्य घटनाक्रमहरू हेर्दैछौँ। भाइ बहिनीहरू ध्यान दिएर एकचोटि हेर्नु होला है त। फेरि ल हेर्नुहोस् है, अब यो तस्बिर हेर्नुहोस् त। यो तपाईँले अनुमान गरिसक्नु भएको होला र यो घटना वा यो क्रियाकलाप कहिलेको होला त? हो 2048 साल वैशाख 29 गतेको हो। राजा वीरेन्द्रबाट होइन बहुदलीय व्यवस्था पुनःस्थापना हुने कुराको घोषणा गरिसकेपछि 48 साल वैशाख 29 गते देशैभरि चुनाव भएको थियो है, आम निर्वाचन। भाइ बहिनीहरू अघि पनि हामीले छलफल गरिसक्यो। 15 सालको चाहिँ पहिलो आम निर्वाचन, यो चाहिँ यहाँ पनि पहिलो भनेको छ, तर यो भनेको प्रजातन्त्र पछिको हो भाइ बहिनी है। पुनःस्थापना, प्रजातन्त्रको पुनःस्थापना भनेको 2046 सालमा भएको थियो होइन। हो त्यो 46 साल पछिको यो पहिलो आम निर्वाचन हो। त्यसै गरी भाइ बहिनीहरू अब यो घटना अर्को हेर्नुहोस् है, 2052 साल फाल्गुन 1 गतेको हो। यहाँ हेर्नुहोस् त, यो तस्बिर हेरेर तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। यहाँ लडाकुहरू छन् होइन, हात हतियार बोकेका छन्। यो घटना के होला त थाहा छ भाइ बहिनीहरूलाई? सुन्नु भएको छ छैन है? ल यहाँ हेर्नुहोस् है। त्यतिखेर के थियो भने नेपालमा एउटा राजनीतिक पार्टी नेकपा माओवादी अर्थात् नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने एउटा राजनीतिक पार्टी थियो। त्यो राजनीतिक पार्टीले के गरे, आफ्ना विभिन्न मागहरू राखे। उनका माग पुरा नभएपछि के भयो त, राजतन्त्रको विरुद्धमा सशस्त्र विद्रोह सुरु गरे है। राजतन्त्र भनेको के होला त भाइ बहिनीहरू थाहा छ? थाहा भएन है? ल हेर्नुहोस् है, राजतन्त्र यो भनेको राजाको शासन हो है। राजाको शासन। अनि अर्को छ सशस्त्र है। सशस्त्र भनेको भाइ बहिनीहरूले अनुमान गर्न सक्नुहुन्छ, हतियार सहित है, हात हतियार वा हतियार सहितको है भाइ बहिनीहरू। अर्थात् राजाको जुन शासन थियो, राजाको शासनको विरुद्धमा होइन। तर त्यतिखेर प्रजातन्त्र आइसकेको थियो, तर राजा सहितको प्रजातन्त्र थियो। राजा को अवशेष नराख्ने, राजालाई देशबाट हटाउने, राजाको शासनलाई पूर्ण रूपमा देशबाट हटाउने भनेर नेकपा माओवादीले हतियार सहितको के गरे त देशमा आन्दोलन गरे है, युद्ध गरे किसिमको। अनि यसरी 52 साल फाल्गुन 1 गते सशस्त्र युद्ध सुरु भएपछि त्यसपछि अब 2058 साल जेठ 19 गते पनि नेपालमा एउटा ठुलो घटना घटेको थियो। भाइ बहिनीहरू मलाई लाग्छ तपाईँहरूले सायद यो कुरा सुनिसक्नु भएको होला र अनुमान पनि गरिसक्नु भएको होला। वास्तवमा यहाँ जुन दायाँपट्टिको तस्बिर देखाएछ, राजा वीरेन्द्र, रानी ऐश्वर्या, उनका छोराहरू र छोरी हुन्। यो के अरे घटनामा के भएको थियो त, राज परिवारका सम्पूर्ण यो राजा वीरेन्द्रका परिवार भनौँ न, राजा वीरेन्द्रका परिवारका सदस्यहरू लगायत नातेदारहरूको मृत्यु भएको थियो त्यो हत्याकाण्डमा र राजा वीरेन्द्रको वंशनाश भएको थियो। यस घटनालाई नारायण हिटी राजदरबार हत्याकाण्ड पनि भनिन्छ। नारायण हिटी राजदरबार हत्याकाण्ड किनभने यो दायाँपट्टि देखाइएको जुन तस्बिर हो यो नारायण हिटी राजदरबार हो र यो घटना यही दरबारभित्र भएको थियो भाइ बहिनीहरू। अब त्यसपछि के भयो, राजा वीरेन्द्रको वंश समाप्त भइसकेपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह नेपालका राजा भए र राजा भएको केही समयपछि अर्थात् 2061 साल माघ 19 गतेको घटना हो भाइ बहिनीहरू। तस्बिरमा देखाइएको के अरे स्क्रिनमा देखाइएको तस्बिर राजा ज्ञानेन्द्रको, तत्कालीन राजा ज्ञानेन्द्रको। अनि राजा ज्ञानेन्द्रले के गरे त, त्यतिखेरको जुन प्रजातान्त्रिक शासन व्यवस्था थियो त्यो व्यवस्थाले आफ्नो हातमा लिए है, शासन सत्ता आफ्नो हातमा लिए।
त्यतिखेरका नेताहरूलाई पनि धरपकड गरे, थुनछेक गरे है। हो, यस्तो किसिमको घटना भएको थियो। भाइ बहिनीहरू, यस्तो घटनापछि अब के भएको होला त अनुमान गर्नुहोस् त। यहाँ हेर्नुहोस् त, अब शासन सत्ता आफ्नो हातमा लिएपछि माओवादी सहित, नेकपा माओवादी सहित अन्य राजनीतिक दलहरू, नेपाली जनता मिलेर फेरि राजाको कदमको विरुद्धमा आन्दोलन गरे है। ठुलो आन्दोलन भयो देशमा। यसबाट के भयो, देशको शान्ति सुरक्षामा असर पर्यो। देशको स्थिति बिग्रिँदै गएपछि 2062 साल चैत्र 24 गते फेरि के भयो त, दोस्रो जनआन्दोलन सुरु भयो है। अनि जनआन्दोलन सुरु भएपछि के भयो त, त्यसपछि अनि 2063 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रबाट फेरि के भयो त, जुन खोसिएको प्रजातन्त्र थियो फेरि स्थापना भएको घोषणा भयो। यसरी यो घोषणा भएपछि के भयो त, 2063 साल है मङ्सिर 5 गते हामी हेर्न सक्छौँ यहाँ तस्बिरमा। यो तस्बिर भनेको दायाँपट्टिको पुष्पकमल दाहाल प्रचण्डको र यता तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको हो। माओवादीको तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड र सरकारको तर्फबाट गिरिजाप्रसाद कोइरालाको बिचमा के भयो त, बृहत शान्ति सम्झौता भयो। र यो शान्ति सम्झौता अनुसार के भयो त, नेकपा माओवादीले अबदेखि हात हतियार नउठाउने, लडाइँ नगर्ने, शान्तिपूर्ण रूपमा राजनीति गर्ने भन्ने सहमति भएको थियो। हो, यसपछि अब के भयो त भाइ बहिनीहरू, यहाँ अनुमान गर्नुहोस् त, हेर्नुहोस् त तस्बिर। यो 2064 चैत्र 28 गतेको कुरा हो। यो दिन नेपालको इतिहासमा पहिलोपटक संविधान सभाको निर्वाचन भएको थियो। भाइ बहिनीहरू, यो संविधान सभा के को लागि, यो संविधान सभाको निर्वाचन के को लागि भएको थियो थाहा छ? छैन है। हाम्रो देशमा पहिला संविधान राजाको इच्छाबाट हुन्थ्यो है। तर जनताले आफ्नो इच्छाअनुसारको संविधान कहिल्यै बनाउन पाएन। नेपालमा धेरै संविधान बने, तर यो संविधान सभाबाट चुनिएर, जनताबाट छानिएर आउने जनप्रतिनिधिहरू मिलेर देशमा आफ्नो संविधान आफै बनाउने भनेर यो संविधान सभाको चुनाव भएको थियो। भाइ बहिनीहरू, त्यसपछि संविधान सभाको चुनाव भइसकेपछि 2065 जेठ 15 गतेको घटना हो। यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको संसद भवन हो। सांसदहरू जितेर आएका होइन, चुनावबाट जितेर आएका, यहाँ के अरे संविधान सभाको चुनावबाट जितेर आएका जनप्रतिनिधिहरू हुन्। उहाँहरूको पहिलो बैठक बसेको थियो र त्यो पहिलो बैठकबाट के गरे त, गणतन्त्रात्मक मुलुक भएको घोषणा गरिदियो नेपाललाई। गणतन्त्र भनेको के त भन्दाखेरि, गणतन्त्र भनेको नेपालको सन्दर्भमा भाइ बहिनीहरू है, राजा बिनाको शासन व्यवस्था है। राजा बिनाको शासन व्यवस्था अर्थात् नेपालको शासन जनताले मात्र गर्ने, अब राजाले गर्न नपाउने भनेर नेपाललाई गणतन्त्रात्मक मुलुक घोषणा भयो। अनि त्यसपछि के भयो त, पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्मको करिब 239 वर्ष अर्थात् 239 वर्ष लामो अवधिको राजतन्त्रको अन्त्य भयो है, राजाको शासन अन्त्य भयो। अनि त्यसपछि के भयो त, 2065 साल साउन 8 गते होइन के भयो त, डाक्टर रामवरण यादव गणतन्त्र नेपालको प्रथम निर्वाचित राष्ट्रपति हुनुभयो है। राजा हुँदा देशको सबैभन्दा माथिल्लो पोस्टमा प्रमुख व्यक्ति राजा हुने व्यवस्था थियो। गणतन्त्र आएपछि राष्ट्रपति प्रमुख हुने व्यवस्था भयो। त्यही भएर डाक्टर रामवरण यादव नेपालका प्रथम निर्वाचित राष्ट्रपति भए। अनि त्यसपछि फेरि के भयो त भाइ बहिनीहरू, 2070 मङ्सिर 4 को घटना, फेरि के भयो त, दोस्रो संविधान सभाको चुनाव भयो। अब यो पहिलो जुन संविधान सभाको चुनाव भयो थियो, संविधान निर्माणको लागि विभिन्न कारणवश संविधान बन्न सकेन र संविधान
सभा विघटन भएको थियो, त्यसैले फेरि दोस्रो संविधान सभाको निर्वाचन भएको थियो। अनि संविधान सभाको निर्वाचन भएपछि के भयो त भाइ बहिनीहरू, तपाईँले अनुमान गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, हो तपाईँहरूले अनुमान गर्नुभयो, पुरा सही हो। विक्रम सम्वत 2072 असोज 3 गते हाम्रो देशको संविधान बन्यो, जारी भयो है। संविधान बनेको देशको मूल कानुन हो। यो जनताले, नेपाली जनताले बनाएको संविधान हो र यो संविधान राष्ट्रपति रामवरण यादवबाट जारी भएको थियो। त्यसपछि 2072 साल कार्तिक 11 गते तपाईँहरूले चिनिसक्नु भएको होला, उहाँ विद्यादेवी भण्डारी हुनुहुन्छ। उहाँ राष्ट्रपतिमा निर्वाचित हुनुभयो र अहिलेसम्म कायम हुनुहुन्छ। भाइ बहिनीहरू, हामीले 46 सालदेखि हालसम्मका मुख्य घटनाक्रमहरू हेरिसक्यौँ। अब फेरि केही क्विजहरू छ है, हेर्नुहोस् त भाइ बहिनीहरू। प्रश्न नम्बर 1 मा छ, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति को हुन्? अहिले भर्खरै हामीले छलफल गऱ्यौँ। हो, ठिक भन्नुभयो तपाईँहरूले। यसो अनुमान गर्दै गर्नुहोस् है, को होला? 1 को के अरे गणतन्त्र नेपालको प्रथम राष्ट्रपति को होला? गेस गर्नुहोस् त। हो, सही हो, तपाईँहरूले गेस गर्नुभएको कुरो सही हो, डाक्टर रामवरण यादव। अनि त्यस्तै गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति को हुन्? अहिले भर्खरै हामीले छलफल गऱ्यौँ, अनुमान गर्नुहोस् त। हो, सही हो, वास्तवमा विद्यादेवी भण्डारी नेपालको प्रथम महिला राष्ट्रपति हुन्। भाइ बहिनी, र अर्को पनि छ यहाँ जोडा मिलाउने, हेर्नुहोस् त, ध्यान दिनुहोस् है। अहिले छलफल गरेको आधारमा हामीले यो जोडा मिलाउने प्रश्न राखेछौँ। पञ्चायती व्यवस्था लागू कहिले लागू भएको होला? हेर्नुहोस् त, 2017 साल। गेस पनि गर्दै गर्नु होला है, म पनि यहाँबाट देखाउँछु। माओवादीद्वारा सशस्त्र युद्ध सुरु कहिले? 2052 साल। अनि प्रथम संविधान सभाको चुनाव सम्पन्न भएको थियो कहिले? अनुमान गर्नुहोस् त। हो, 2064 मा। अनि राणा शासनको अन्त्य 2007 साल। त्यसै गरी गणतन्त्रात्मक मुलुक घोषणा भएको थियो हाम्रो नेपाल, त्यो कहिले भएको हो? एकचोटि सम्झिनुहोस् त। हो, 2065 साल। भाइ बहिनीहरू, अहिले हामीले 2007 सालदेखि विक्रम सम्वत 2007 सालदेखि हालसम्मको राजनीतिक घटनाक्रमको बारेमा छलफल गऱ्यौँ। 7 सालदेखि 17 सालसम्म प्रजातान्त्रिक व्यवस्था रह्यो, 17 देखि 46 सम्म पञ्चायती व्यवस्था रह्यो र 46 पछि प्रजातन्त्र आयो। त्यसपछि फेरि अहिले गणतन्त्र सुरु भएको छ, गणतन्त्रात्मक व्यवस्था रहेको छ। भाइ बहिनीहरू, आजको हाम्रो विषयवस्तुको बारेमा हामीले यति नै छलफल गऱ्यौँ। यस छलफलबाट भाइ बहिनीहरूलाई आफ्ना पाठमा भएका क्रियाकलापहरू गर्न मद्दत पुग्नेछ भन्ने आशा गर्दै आजको यो कक्षा यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।